यहाँ यो पापै पापले भरिएको स्वरमा वास्तविक पीडितहरूले चाहिँ रात पाउनु हुँदैन, थाहा छैन, थाहा छ त्यो त। पुग्यो र भेट पनि हुन्न तिमलाई सम्झि म यति रुन्न, एउटा फोटो पठाइदेऊ नजाले, हेर्छु मैले मुसार दई हातै का पौजाले, यसैमाथि छ आँखा अपाङ्ग नहेनु है ताडक र भडकमा, ताडक र भडकमा तिमी जस्ता छन् धेरै सडकमा, रानी फुल बसायो। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ रामु विरही मल्ल। तपाईँहरूको माझ कहिले कस्तो भिडियोहरू बनाउने क्रममा आज फेरि अलिकति फरक खालको भिडियो बनाउनको लागि एकजना सुमधुर आवाज भएकी गायिका हुनुहुन्छ, भन्नाले गायिकै भएर बजारमा आइसक्नु भएको छैन, उहाँमा एउटा राम्रो प्रतिभा छ तर त्यो प्रतिभालाई प्रस्तुतन गर्न पाउनु भएको छैन, अहिलेसम्म गर्नु भएको छैन। उहाँको प्रतिभालाई तपाईँहरूको माझ पुर्याउनको लागि हामी उपस्थित भइसकेका छौँ। दिला नगरीको नामलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, धन्यवाद। नमस्ते, मेरो नाम माधिका छेत्री, धन्यवाद छ तपाईँलाई धेरै धेरै। माधिका छेत्रीज्यू आरामै हुनुहुन्छ? आरामै भन्नुपर्छ। पक्कै पनि तपाईँले मिठो आवाजमा गीत गाउनुहुन्छ हो? गीत औपचारिक रूपमा बजारमा त ल्याउनु भएको छैन? छैन छैन त्यस्तो। के छ अहिले पछिल्लो समय एकदमै लकडाउन छ, लकडाउनको अवस्थामा के गरेर बस्नु भएको छ, कसरी कटाउनु भएको छ दिनहरू? कसरी कटाउनु, यतिकै लकडाउन छ, बाहिर यताउता जानु पनि छैन, यतिकै बसेर बितिरहेको छ। बसेर बितिरहेको छ, बसेपछि गर्नुहुन्छ? अब के गर्नु त, लकडाउन बाहिर हिँड्नु पनि छैन, केही छैन, रुममै बस्यो। घर कता, घर कता तपाईँको? रोल्पा रुन्टीगढी गाउँपालिका, तिन लखना पर्छ। काठमाडौँको बसाइ कति भयो? यहाँ त 2 वर्ष पुग्छ। अब 2 वर्ष पुग्छ, एउटा हुन्छ नि एउटा तपाईँ छोरी मान्छे भएर काठमाडौँ छिर्नु भएको 2 वर्ष भयो, कसरी के को सिलसिलामा काठमाडौँ छिर्नु भएको थियो? सिलसिला सोच त धेरै थियो तर त्यस्तो पहिला त्यस्तो थिएन, जब यहाँ आइसकेपछि सोच भयो अनि एउटा कम्पनीतिर काम गराएको थिएँ। हजुर, काम गरेँ अनि त्यस पछाडि अनि कामहरू त गाउँघरमा नै त गर्न सकिन्थ्यो होला, काठमाडौँ नै यहाँ जानुपर्छ, काठमाडौँ नै रह्यो भने अन्तिम विकल्प काठमाडौँ रोज्नुको कारण, काठमाडौँ रोज्नुको कारण त अब एकदम पापै पापले भरिएको सहर भन्छन् नि काठमाडौँलाई हो, त्यस्तो हो। गाउँघरतिर अब त्यस्तो हुँदैन नि, त्यस्तो कामहरू हुँदैन, यस्तो घाँस दाउरा काट्ने त्यही हो, गाउँघरतिर घाँस दाउरा काटेर पैसा आउँदैन आउँदैन त्यस पछाडि सहरतिर लागेको सहर लाग्यो। ठिक छ, तपाईँ काठमाडौँ छिरिसकेपछिको सुरुवातको पल केही के थियो, तपाईँको दुःख थियो कि सुख थियो? दुःख थियो नि सुरुमा त, आउँदा त जम्मा 1500 गाडी भाडा लिएर आएको, आउँदाखेरि यहाँ आएर कसरी म्यानेज गर्नुभयो, कसरी बस्नुभयो, काम कसरी मिलाउनु? साथीहरू थिए, साथीहरूको रुममा बस्दै आएपछि साथीहरूसँग कन्ट्याक्ट थियो पहिला, साथीहरूको आउँदै गाउँतिरको साथीहरू थिए अनि त्यस पछाडि साथीहरूको रुममा आएर बसेँ साथीहरूसँग, झन्डै 1-2-3 महिना जति बसेँ अनि यतै काम गर्न थालेँ कम्पनीतिर, अनि त्यहाँदेखि पछि बिस्तारै भएको जस्तो। अहिले लकडाउनको अवस्था छ, ठिक छ, 2 वर्ष बिताइसक्नु भयो होइन, अनि अहिले लकडाउनमा काम चलेको छैन होला पक्कै पनि? छैन लकडाउन। अनि खानापिनाको व्यवस्था? खानापिनाको व्यवस्था अब जनातन अहिलेसम्म चलिरहेको छ, अब कति बार त राहत साथ पाउनु भएको छैन? छैन, पाउनु भएको छैन,
कतिवटा रातहरू आयो भने स्वीकार्नु हुन्छ कि अथवा म मेरै दुःखमा बाँचिरहेको छु बाँच्छु भन्नुहुन्छ? यस्तो हो, अब यसरी दुःख देखाएर चाहिँ मैले उसो गर्दिनँ। अब यदि कतैबाट यसो अवसर आयो मिल्यो भने चाहिँ अब त्यसरी स्वीकारिन्छ। यहाँ यो पापै पापले भरिएको स्वरमा वास्तविक पीडितहरूले चाहिँ रात पाउनु हुँदैन, थाहा छैन, थाहा छ त्यो त। तपाईँ लगभग हामी लगभग होइन एउटा काम गरेर अब एउटा कम्पनीमा काम गरेर आफ्नो खानापिना चलाउने भनिसकेपछि त अहिले काम चले होइन, पक्कै पनि वास्तविक पीडित त हो तपाईँ पनि, अहिलेसम्म कसैको नजर पुगे होइन, हो ठिक छ। गीत गाउनुहुन्छ, डोरी पनि गाउनुहुन्छ, आवाज पनि मिठो छ, ठिक छ। पहिला एक लाइन हामीले दर्शकबिन्दुलाई एउटा गीत सुनौँ, त्यसपछि डोरी गाउँला अनि फेरि दुःख सुख गराउँला। कुशल बेलवासी दाएर शान्ति श्री दिदीको आवाजमा छ होइन यो गीत, सुन्न सुन्न हतार हुनुहुन्छ हाम्रो दर्शकबिन्दु। ओके सुरु गर्नुहोस्। कहाँ पुग्यौ र भेट पनि हुन्न तिमीलाई सम्झि म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार दई हातै कापौजाले। कहाँ पुग्यौ र भेट पनि हुन्न तिमीलाई सम्झि म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार दई हातै कापौजाले, हो हातै कापौजाले। धन्यवाद। पक्कै पनि आवाज मिठो छ, साधनाको एकदम कम छ तपाईँलाई, हो सङ्गीत सिक्नु भएको छैन, एकदम गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छेले चाहिँ अलिकति साधना गर्नु पनि जरुरी हुन्छ। दर्शकहरूले पनि एकदमै मिलाएर सुन्नुहुन्छ, तपाईँको आवाज एकदमै मिठो छ, आवाजले पक्कै पनि स्थान पाउनेछ आशा गरौँ होइन। अनि तपाईँको के छ जे अहिलेसम्म नि सुरुदेखि अहिलेसम्मका होइन बिर्सन नसक्ने दुःखद पल? दुःखद पल त सुरु सुरुमा भर्खर घरबाट आएको, काम खोजिरहेको थिएँ, काम खोज्ने क्रममा पनि धेरै दुःख पायो। अनि त्यस पछाडि काम पनि गरेँ, खाना पकाउनेदेखि लिएर कपडा धुनेदेखि लिएर धेरै स्ट्रगल गर्दै आएको म। अनि अब अहिलेसम्म अहिले चाहिँ पहिलाभन्दा जे अलिकति फरक छ, पहिला धेरै दुःख पाएको, पहिला धेरै दुःख पाउनु पाउँछ, त्यही त एउटा एउटा हुन्छ नि त कुनै बिर्सन नसक्ने पल हुन्छ नि, एउटा आफूलाई त्यो सम्झिसक्यो, कुनै कुराहरू सम्झिसकेपछि बर्र झरेका आँसु रोकिन्छन्, कुनै कुरा सम्झिसकेपछि खिचित हाँस्दा हाँस्दै बर्र आँसु आउन सक्छन्। त्यस्ता होला नि त तपाईँको केही कथा व्यथाहरू? कथा व्यथा यस्तो थियो, भर्खर घरबाट आउने बेलामा आएको, साथीसँग रुममा बसेको, त्यो बेलामा पैसा पनि थिएन, कमाइ पनि थिएन, काम पनि गरेको थिएन, हो त्यो बेला एकदम याद आउँछ त्यो बेलाको है। अनि तपाईँको यो आँखा पनि एउटा कमजोरी अशक्त हो, आफ्नो अशक्त हुन्छ, यो कसरी यस्तो भएको, जन्मै यस्तै हो कि होइन, पछि भएको मेरो कसरी यस्तो भएको थियो? म त्यस्तै 5-6 वर्षको थिएँ, त्यो हुने क्रममा यस्तो अङ्कलको छोराहरू हामी दाई दिदीभाइहरू यस्तो चलिरहेको थियौँ, बच्चामा खेलिरहेको थियौँ, खेल्ने क्रममा अङ्कलको छोराले दाईले चाहिँ अरूले हान्छु भन्दा पनि मतिर आएको चोट, अनि लट्ठी ला यसरी फालेर अनि मतिर आएको, अनि यस्तो आँखा घुम्यो, देख्नु एउटा आँखा देख्नुहुन्न, कति पनि देख्दैन आँखा, एउटा आँखाको मात्रै भरमा हुनुहुन्छ, एउटा आँखा मात्रै भरमा हो। अनि हो यो सोचले पनि केही गर्छु कि भन्ने आश थियो, अब अहिले यस्तो लकडाउन भइहाल्यो, पक्कै पनि लकडाउन खुलिसकेपछि केही गर्नुहुनेछ, गरिराख्नु भएको छ। दर्शकबिन पक्कै पनि तपाईँहरूले पनि उहाँको गीत सुनिसक्नुभयो, उहाँको आवाज पक्कै मन पराउनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, उहाँलाई साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। उहाँ आफैमा त अशक्त हुनुहुन्छ, हामीहरू दुवै आँखाले हेर्दा हेर्दै त कति दुःखहरू कस्तोहरू भोग्नु परेको हुन्छ, उहाँको त एउटा आँखा नै छैन। तपाईँहरू आफै सोच्नुहोस्। फेरि गीत सुन्छौँ, सुन फेरि पनि कुशल बेलवासी गराएको एउटा दिन के हो रात के हो थाहा छैन, रात के हो थाहा छैन, यता मैले केही मिसो पाएको छैन, रानी फुल बसायो तिम्रो नभएको कहाँ हो र
सायो तिम्रो माया नभाको कहो र अरूले फसायो। धन्यवाद। तिम्रो पीडा बुझ्दैछु मैले नि, बुझ्दैछु मैले नि, जीवनसँग हार्न खाऊ कहिले नि, रानी फुल बसायो। हाँस्न मन नभएको कहाँ हो र दुई आँखा रसायो, हाँस्न मन नभएको कहाँ हो र आँसा रसायो। सोचे जस्तो केही पनि हुँदैन, केही पनि हुँदैन, विगत सम्झी यति मन रुँदैन, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। पछाडि सरेर पछाडि सरेर बाँच्नु पर्छ सङ्घर्ष गरेर, आँसु भेल्छु आयो। हाँस्न मन नभएको कहाँ हो र कोभिडले रुहायो, हाँस्न मन नभएको कहाँ हो र कोभिडले रुहायो। हे हार खाएको छु म आफैसँग, म आफैसँग, यसै माथि छ आँखा अपाङ्ग, सडकपेटीमा हातखुट्टा नभएका मान्छेहरू छन् होइन, तिनीहरूलाई हेरेर भए पनि चित्त बुझाउनु पर्छ क्या यसरी। हार खाएको छु म आफैसँग, म आफैसँग, यसै माथि छ आँखा अपाङ्ग, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरू
हे न हेनु है ताडक र भडकमा ताडक र भडकमा तिमी जस्ता छन् धेरै सडकमा रानी फुल बसायो हाँस्न मन नभएको कहाँ हो र दुई आँखा रसायो हाँस्न मन नभएको कहाँ हो र दुई आँखा रसायो हे दुःख पीडा छन् मेरै लागि छन् मेरै लागि मै हो कि त संसारकै अभागी रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो दुःख पर्दा कसको मन रुँदैन कसको मन रुँदैन यति धेरै हार मान्न हुँदैन रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो हे भइगो धेरै यस्तो गीत गाउँदैन यस्तो गीत गाउँदैन के गरम त कोहीको साथ पाउँदैन रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो त्यसी आफैले ताले आफैले ताले इष्टन पाओस् कला रागलाले रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो पक्कै दर्शक दिन छोटो हामी दोरी खेल्ने कोसिस गरेको थियौँ दोरीको दोरीभित्र चाहिँ उहाँका वास्तविक कुराहरू बोक्नु भएको छ पटक पनि अलिकति उहाँका शब्दहरूले उहाँले गाएका गीत चाहिँ मलाई पनि अति नै भावुक बनायो तपाईँहरू पनि पक्कै पनि भावुक बन्नु भयो होला भन्ने विश्वास छ र हामी अब कार्यक्रमको अन्त्यतर्फ छौँ के भन्न चाहनुहुन्छ अन्त्यमा यस्तो कठिन समयमा पनि यहाँसम्म आइदिनु भयो इन्टरभ्यू ल्याइदिनु भयो होइन मेरो प्रतिभा लुकेको प्रतिभाले
दर्शक सामु देखाउने देखाउने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई, हजुरहरूलाई, हजुरहरू लगायत सम्पूर्णलाई। पक्कै पनि दर्शकबिन हामीले उहाँको एउटा सानो छोटो मिठो अन्तर्वार्ता राख्ने प्रयास गरेका छौँ। उहाँले एक दुईवटा गीत पनि गाएर तपाईँहरूको माझ प्रस्तुत गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुनेछ, उहाँको कला गलालाई साथ दिनुहुनेछ। आइन्दा दिनहरूमा तपाईँहरूले राम्रो सुझाव सल्लाह राम्रो प्रतिक्रिया दिनुभयो भने यहाँ उहाँ एउटा नेपालको गायिका बनेर तपाईँहरूको माझ प्रस्तुत हुनेछ भन्दै क्यामेरा पछिबाट हाम्रो पछिल्लो समयका हिरो सबैको मनमा बास बस्न सफल भजमा तपाईँ विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।